जलवायु परिवर्तन को कारण ले गर्दा पनि मदन चाहिँ अलिक बढी मारमा परेको हामीले महसुस गरिरहेका छौँ. अलि अगाडि गएको जुन वर्षाको समयमा यहाँ आएको बाढी र पहिरोले ठुलो क्षति गर्यो. त्यो क्षति वास्तवमै एकदमै अपूरणीय क्षति भएको छ. र जलवायु परिवर्तन चाहिँ सामान्य परिवर्तन मात्रै नभएर यो सङ्कटतर्फ गइरहेको छ. विश्वव्यापी नै यो एउटा प्रवृत्ति हो. यसमा हामी जलवायुलाई त्यसरी प्रतिकूल बढाउने कुरामा हामी नेपालीहरूको त्यसमा कुनै पनि भूमिका छैन, हाम्रो कुनै पनि गल्ती छैन. तर पनि विश्वमा अन्य देशमा भइरहेका त्यो प्रकृतिको अति दोहन गर्ने प्रवृत्तिले गर्दाखेरि जलवायु परिवर्तन मात्रै होइन सङ्कटतर्फ चाहिँ गइरहेको छ. फेरि आज संयोग कस्तो परेछ भने विश्वव्यापी रूपमा देशहरूको युएनको आयोजनामा चाहिँ COP26 बेलायतको ग्लास्गो सहरमा हुन गइरहेको छ. नेपालको तर्फबाट नि उच्च स्तरीय प्रतिनिधित्व भइरहेछ. नेपालका प्रधानमन्त्रीले भाग लिइरहनु भएको छ. निश्चय पनि उहाँले नेपालको विषयवस्तुलाई उठान हुने नै छ. र समय समयमा निकै लामो समयदेखि नै नेपालले जलवायु अनुकूलन कार्यक्रम गर्नुपर्छ र हामी पर्वतीय देश भएको कारणले जलवायुको ज्यादा मार चाहिँ हाम्रो देशमा परिरहेछ भनेर उठाउँदै आएको छ. विश्व मञ्चहरूमा विभिन्न ठाउँहरूमा उठाउँदै आइरहेको छ. र पेरिस एग्रिमेन्ट लागू गर्नुपर्छ भनेर पनि एकदमै आवाज उठाइरहेको छ. पेरिस एग्रिमेन्ट लागू हुँदाखेरि पनि के छ भने अघि चर्चा पनि भइरहेको थियो, जुन हाम्रो हिमरेखा चाहिँ सागुरिँदै गइरहेको भन्नु पर्ला जस्तो मलाई लाग्छ. सागुरिँदै गइरहेको छ, यो अझै चाहिँ घट्छ भन्ने छ. त्यो हामीले त्यो लागू गर्दाखेरि पनि हाम्रो हिसाबले भन्ने हो भने त त्यो पनि हाम्रो लागि प्रतिकूल छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ. यसो हामीले अध्ययन गराउनुपर्छ जलवायु विज्ञहरूसँग बसेर. तर पनि हामीले त्यो मानेका छौँ, विश्वले ल्याएको प्रस्तावलाई हामीले मानेका छौँ. र यसलाई अब अनुकूलन गर्ने धेरै उपायहरू छन् र हामीले मात्रै गरेर हुँदैन. यसमा विश्व समुदायको ध्यान जानु आवश्यक छ, ठुला शक्ति राष्ट्रहरूको ध्यान जानु आवश्यक छ. तर पनि हामी जहिले पनि न्यायको पक्षपाती भएको हुँदाखेरि हाम्रो तर्फबाट पनि कुनै गल्ती नहोस् भनेर हामीले हाम्रो चाहिँ पर्यावरण, हाम्रो जुन वातावरणलाई चाहिँ अनुकूलन पारिराख्ने गराइराख्ने त्यस्तो खालको प्रणाली अपनाउनु पर्ने हुन्छ. त्यसमा यो कृषि प्रणाली पनि एउटा हो. कृषिले पनि हरियाली प्रवर्धन गरिराखेको हुन्छ, यसले कार्बन सञ्चित गर्नलाई मद्दत पुर्याइरहेको हुन्छ. अर्कोतिर के हुन्छ भने यसले खाद्य उत्पादन पनि गरिदिन्छ. हामी कृषि प्रधान देश हो, नेपाल कृषि प्रधान देश हो. कृषिमा आत्मनिर्भर हुनु त हाम्रो न्यूनतम हाम्रो चाहिँ कर्तव्य हो. कृषि प्रधान देश भएर खरिद गरेर खानु यो वास्तवमा हामीलाई अलिकति लज्जाको विषय हो. जुन कुरा कृषि प्रधान देश भनिएको छ, जलस्रोतको सम्पन्न देश भनिएको छ, त्यसो भएको हुँदाखेरि चाहिँ यस्तो कुराहरूमा कृषि प्रणालीमा हामीले न्यूनतम हाम्रो आत्मनिर्भरता हुनुपर्दछ. र नेपाल सरकारले पनि यही लाइनमा काम गरिराखेको छ, नीति कार्यक्रमहरू ल्याइराखेको छ. कार्यान्वयनमै केही समस्या छ, मैले उठाउँदै आइरहेछु कि कार्यान्वयनमा समस्या भइरहेछ. यो कहाँ चाहिँ कार्यान्वयनमा उल्झन छ यो कुरालाई हामीले पहिचान गरेर यसलाई बाटो सफा हामीले गर्नुपर्ने हुन्छ.